हामी फेरि अरू जस्तो होइन होइन मैले हाल्दै गएँ भने त एक दिन मेरो पनि आउँछ जस्तो लाग्छ यार पैसा है है आउँछ कि आउँदैन होला एक दिन त आउँछ जस्तो लाग्छ यार मात्रै भिडियो बनाएर हाल्छ नि ट्राई आउट गर्नु के चल्छ भने थाहा छैन सबै ट्राई आउट गर्नु टेन ट्रायल जस्तो बोलेर बिग्रिरहेछ नि कोही त्यत्तिकै भिडियो मात्रै बनाएर नि बिग्रिरहेछ पुगिरहेछ मेरो नै सय पुगिरहेछ अहिले त के भयो सय 200 पुगिरहेछ मान्छे अब थरी थरीको छ हेर्दा हेर्दा कस्तो कन्टेन्ट हेर्ने सबको हातमा मोबाइल छ के बिगाउने हो अनि फेरि अब सर्ट कन्टेन्ट हेर्ने इन्स्टाग्राममा फलोवर्स हुनु पऱ्यो बिटकोइनमा होइन एक घन्टामा चाहिँ $10 million कारोबार भयो एक घन्टा एक घन्टामा चाहिँ 10 million कारोबार भएको छ ड्रप भएको के त्यो ड्रप हुँदा 10 million गएको के त्यो एक घन्टामा कस्तो डेन्जर जाने त्यो संसारको पैसा त्यहीँभित्र छ जस्तो लाग्ने कि है संसारको पैसा त्यहीँभित्र छ जस्तो लाग्ने कि अनि 170 पुगेछ यार पानी त्यहाँ 100 रुपियाँ थियो 170 पुगेछ नगरकोटमा 200 पुग्यो म त्यो 170 लेखिरहेको छु एक केसको प्राइस बढेपछि घट्ने कुरै हुँदैन अनि सकेसम्म बढाएर बेच्छौँ त्यो जहाँ पनि त्यो वारले गर्दा पनि त्यस्तो बाहिर पनि बढाएर जब वार सकिन्छ युक्रेन फेरि रिस्टाब्लिस हुन्छ प्रडक्सन हुन्छ अनि त्यसपछि युक्रेनकोले रसिया लिन्छ पुरै चलिरहेछ अब चाहिँ एकछिन बोल्ने त भन्दा चाहिँ बोल्नु थाक्छ इलोन मास्कले बेच्यो भने चाहिँ हजुर बिटवेन इलोन मास्कले चाहिँ तल झारेको हुन्छ डिक्लियरहरू तिनीहरू नि अब होला नि बिग ओइलहरू त तिनीहरू जस्तो कि है राख्यो भने कसले हेर्छ के गर्छ त्यो अलिकति तल झार्ने माथि झार्ने तिनीहरूकै हातमा हुन्छ जस्तो लाग्छ क्या अलिक झऱ्यो अनि फेरि अर्को ठाउँबाट किन्ने हुन्छ माथि मार्जिनमा प्राङ भेटिदिने तल ल्याएर ठ्याक्क किन्ने अनि यति प्रफिट हो त्यति ग्याप चाहिँ खायो भन्नाले पैसा कसरी लुकाउने ट्याक्स कसरी नतिर्ने एक घन्टामा यहाँ त्यत्रो $10 million एक घन्टामा तल झऱ्यो कि अहिले 2600 आयो कि ठ्याक्कै बिटकोइन 29 थियो कि Thank you.
Kastuba guest house, first floor. Put down a dog over there. खोला मात्र खन्देको बुढाहरुले बिगारे है त्यो पहिले बुढाहरुले बिगारे अरुला दोष दिने कुरै छैन नि त्यहीको जनताहरुले बिगारे के पहिला छोप्दियो भन्यो अहिले फलफल बाबुहरुले छोप्दियो भने छोराहरुले खलखल मलाई लङ्गर भिडियो हाल भनेर आएर चाहिँ मेसेज ओके गोप्रो किन्ने अब हेलमेट माउन्ट कसरी गर्नु पकाउँदा किन्नुपर्छ यार गोप्रो पनि यार बिस्तारै हुन्छ किन्दिने हो पछि युट्युबकै पैसा मान्छेको सपोर्ट मात्रै चाहियो कि अलिअलि यार मलाई यार पाँच वर्षपछि बल्ल पैसा मैले चलाजम्मा एक वर्ष भयो पाँच वर्षपछि बल्ल अनि निकाल्न मिलेको गरे पैसा यही भिडियो हेर्छु म धेरै Thank you.